मलाई आजको यो कार्यक्रममा निमन्त्रणा गरेर केही शब्दहरू राख्न दिने जुन यो मौका दिनु भएको छ यसको लागि हामीलाई धेरै धेरै धन्यवाद. बोल्नुपर्ने विषयहरू धेरै छन्, टपिक त एकदमै स्पेसिफिक छ, म अत्यन्त छोटोमा भन्छु. तर यति धेरै विषय उठिसके कि म ECAN-को अध्यक्षको हैसियतमा लामो समयदेखि नेपालमा भएको शैक्षिक परामर्शदात्रीहरूको नेतृत्वदायी संस्थाको पनि अहिले पनि नेतृत्वमा भएकै हैसियतमा चाहिँ मैले केही विषय आफ्नो एउटा छुट्टै भए तापनि मैले अरू विषयमा पनि केही बोल्नुपर्ने मेरो बाध्यता भयो, त्यसको लागि क्षमा चाहन्छु. मेरो कारणले तपाईँहरूले लामो समयदेखि सुनेरै बसिराख्नु भएको छ, अझ थप केही सुन्नु पऱ्यो भने त्यसको लागि भनेर अहिले पहिले क्षमा माग्दै केही शब्दहरू राख्ने, थप केही विषयहरू राख्ने भनेर अनुमति पनि चाहन्छु. सर्वप्रथम त युनिकल सल्टेन्ट अलायन्सलाई धेरै धेरै बधाई. तपाईँहरूले एउटा नौलो सुरुवात गर्नुभएको छ, नौलो प्रयत्न गर्नुभएको छ, माटोकै भन्नुभएको छ, अझ नेपालकै विदेशी एयरटेक कम्पनीहरूलाई हामी सहयोग गर्ने, मिलेर काम गर्ने, कसरी हामी ECAN या कुनै प्लेटफर्महरूले त्यसलाई पोजिटिभली लिने नलिने होइन विभिन्न हिसाबको सिचुएसन छ. हाम्रो राज्यको कानुनले पनि उनीहरूको बारेमा स्पष्टता दिएको छैन. अझ हामी ECAN लगायत कयौँ सङ्घहरू त हाम्रो जस्तो शैक्षिक परामर्श क्षेत्रमा विदेशी लगानी हुनुहुँदैन. विदेशी हामी स्वदेशी नै सक्षम छौँ, त्यो भएर कुनै पनि अर्थमा विदेशीहरूलाई हामी रुचाउनै सक्दैनौँ भन्ने कुरा नै गरिराखेको छौँ. अनि एउटा फेरि साँच्चै नै राष्ट्रप्रेमी भएर सोच्ने हो भने यो व्यवसायमा भने आम्दानी र खर्च यी सबै विषयहरूलाई सम्बोधन गर्ने हेर्ने हो नियाल्ने हो भने साँच्चै एउटा कन्सल्टेन्टले विदेशी लगानीका कन्सल्टेन्सीहरूलाई एक्सेप्ट गर्नै सक्दैन. हामी स्वदेशी कन्सल्टेन्सीहरू नै थोरै पुँजी लगाएर काम गर्ने यस्तो रिटेल सर्भिस सेक्टरमा विदेशी चाहिँदैन भनेर त हामी हरेक ठाउँमा बोलि नै रहेको छौँ, सरकारलाई पनि बुझाउने प्रयत्न गरिराखेको छौँ. कोही बेला अहिले हामीले बुझाउन चाहेअनुसार उहाँहरू बुझ्ने परिस्थितिमा हुनुहुन्न, त्यही भएर पनि हामीलाई कयौँ बेलामा गाह्रो भएको छ, कम्पिट गर्नलाई पनि गाह्रो भएको छ. अझ हुँदा हुँदा हामीसँग विदेशी लगानीका कन्सल्टेन्सी मात्र होइन एयरटेक कम्पनीहरू पनि आए, त्यसले हामीलाई पनि एक हदसम्म चेन्ज हुनलाई बाध्य बनाएको छ. यो पोजिटिभ नै लिनुपर्छ. कम्तीमा आज युनिकल सल्टेन्ट अलायन्सले एउटा नेपाली माटोकै छ, अर्को एउटा त्यस्तै एयरटेक कम्पनीको रूपमा आफूलाई परिवर्तन गर्छौँ, हामी सुरु गर्छौँ भनिराखेका छौँ. त्यसको लागि त्यो भएर तपाईँहरूलाई एकदमै धेरै धेरै शुभकामना, साँच्चै नै तपाईँहरूले सफलता प्राप्त गर्नुहोस्. तर यो सुरु गर्दा मात्र काफी छ त छैन है, हामी हरेक यस्ता फोरमहरूमा को जायज को नाजायज भनेर प्रश्न उठाइराखेको छौँ भने यो फोरम पनि तपाईँहरूले दर्ता गर्नुभएको कम्पनी पनि जायज हुनु आज आवश्यकता छ. म तपाईँहरू पक्कै एक हदसम्म जायज हुनुहुन्छ भनेरै मात्र यहाँ शुभकामना दिन आएको छु. मेरा अभिन्न मित्रहरूले सुरु गर्नुभएको छ, त्यो अर्थमा तपाईँहरूले यो देशको कानुनलाई पूर्ण रूपमा पालना गरेर यो कम्पनीलाई सञ्चालन गर्नुहुन्छ, अनि धेरैभन्दा धेरै कन्सल्टेन्टहरूलाई पनि यसमा जोड्ने अभिलाषा जुन राख्नु भएको छ त्यो पुरा हुन्छ, त्यो अर्थमा मात्र पुरा हुन्छ जुन बेला चाहिँ तपाईँहरूले यो कम्पनीलाई नेपालको पूर्ण रूपमा कानुनभित्र रहेर सञ्चालन गर्नुहुन्छ. जुन दिनसम्म तपाईँहरू त्यो कानुनी दायराभित्र रहेर तपाईँहरूले चलाउनुहुन्छ म तपाईँहरूको पक्षमा हुन्छु, जुन दिन अब तपाईँहरू त्योभन्दा बाहिर जानुहुन्छ म तपाईँहरूको विपक्षमा हुन्छु. यही फोरममा बसेर भनिराखेको छु, यहाँ शुभकामना दिन मात्र होइन, म तपाईँहरूलाई खबरदारी गर्न पनि आएको हो. यो अर्थमा तपाईँहरूलाई शुभकामना छ, सँगसँगै बाटो बिराउनु भने अहिलेदेखि खबरदारी छ है. हामीले तपाईँहरूको मैले इन्भिटेसन कार्डमा पनि हेरेँ, तपाईँहरूले नेपालबाट मात्र होइन अरू दुईवटा देशबाट पनि सेवा विस्तार गर्छौँ र दिन्छौँ भन्नुभयो. म त विदेशी कम्पनी नेपाल आउनु हुँदैन भनेर विरोधै गरिरहेको मान्छे, नेपाली कम्पनी विदेश जानु हुँदैन त म भन्दिनँ, नेपाली कम्पनी विदेश जानुपर्छ, तर जहिले पनि त्यो देशको कानुन पनि हेर्नु पऱ्यो अनि हाम्रो देशको कानुन पनि हेर्नु पऱ्यो. हाम्रो देशको कानुनले हाम्रो कम्पनीलाई विदेशमा अपरेट गर्नलाई कुन कुन नीति नियम पुरा गरेर मात्र अपरेट गर्न दिँदो रहेछ त्यो चाहिँ ध्यान पुर्याउँ है. नत्र हामी अहिले धेरै नेपालका बिलियनरहरू का विदेशका कम्पनी परिवारका भनेर छोराछोरीहरू चाहिँ एनआरएन अनि हामी ठुला ठुला ग्रुपहरूको नेपालमा कुरा गर्छौँ, उहाँहरूको विदेशमा चाहिँ त्यत्रो विधि पैसा कसरी जम्मा भयो, त्यत्रा कम्पनी कसरी बने, नेपालको राज्यले चाहिँ कानुनी रूपमा नेपालभन्दा बाहिर गएर लगानी गर्न दिएको छैन, तर इन्टरनेसनल अब त्यो फोर्स म्याग्जिनमा चाहिँ हाम्रा नेपाली बिलियनर भनेर हामी गर्व गर्छौँ, उहाँहरूको त्यो विदेशमा चाहिँ लगानी गर्ने स्रोत चाहिँ कहाँबाट बन्यो, राज्यका कुनै राजनीतिक पार्टीले यो देश चलाउनेहरूले कसैले पनि प्रश्न गर्ने आँट पनि राख्दैन, न राष्ट्र ब्याङ्कलाई आँट गर्छ, उहाँहरू सायद कयौँ बेलामा ब्याङ्क नै चलाउनुहुन्छ, ठुला ठुला काम गर्नुहुन्छ भनेपछि उहाँहरूको त्यो सोर्सहरू सम्बन्धी पनि हामी सोध्ने परिस्थितिमा छैनौँ. तर म चाहिँ कम्तीमा मेरो क्षेत्रबाट कुनै काम भइरहेको छ भने त्यो क्षेत्रका साथीहरूले
यदि त्यस्तो काम गर्दै हुनुहुन्छ तपाईँहरूले तपाईँहरूको इन्भिटेसनमा लेखिएको छ त्यो अर्थमा हाम्रो देशको कानुनले तपाईँहरूलाई त्यहाँ कुन कुन नीति नियम पुरा गरेर मात्र गर्न दिन्छ हाम्रो देशभित्रको कानुन पनि पुरा गरौँ र त्यो देशको कानुनको सवालमा पनि जसरी विदेशी कम्पनीहरू नेपाल आउँदै गर्दा शैक्षिक परामर्श क्षेत्रमा हामी प्रश्न उठाइरहेका छौँ एक कम्पनीहरूप्रति प्रश्न उठाइरहेका छौँ तपाईँहरूले तपाईँहरूप्रति पनि प्रश्न उठ्ने ठाउँ नबनोस् र अहिले विद्यालय ध्यान पुर्याएर मात्र अगाडि बढाउनु होला भन्न चाहन्छु काठमाडौँ विश्वविद्यालयका प्रोफेसर उद्धव ब्याकुरेल सरले राम्रो कुरा गरिसक्नु भएको छ काठमाडौँ विश्वविद्यालयले वर्षौँदेखि विदेशी विद्यार्थीहरू नेपाल ल्याएर पढाइरहेको छ त्यही विषयमा आज युसिएले छुट्टै अनाउन्स गर्यो हामी यसलाई रिभोल्युसनाइज गर्न चाहन्छौँ यसलाई चेन्ज ल्याउन चाहन्छौँ र त्यो चेन्जको घडी आजै हो भनेर मैले यही सन्दर्भमा केही विषय जोड्न चाहन्छु नेपाललाई शैक्षिक गन्तव्यको रूपमा विकास गर्नुपर्छ भनेर कुनै शिक्षण संस्थाले पहिले प्र्याक्टिसमा ल्यायो तर उहाँले कति अनाउन्स गर्नुभयो राज्यबाट पोलिसीको हिजो खोजी गर्नुभएको भएन तर इक्यानले चाहिँ आजभन्दा करिब 18 वर्ष अगाडि नै पहिलो शैक्षिक मेला नेपालमा आयोजना गर्दै गर्दा इक्यानले चाहिँ त्यही वातावरण उद्घोषणा गरेका थियो हामी नेपाल बाहिर मात्र होइन नेपालभित्र पनि पढाउन ल्याउन चाहन्छौँ शैक्षिक गन्तव्यको रूपमा नेपाललाई विकास गर्नुपर्छ मेरा अग्रजहरूले कुनै बेलामा त्यस्ता विषयहरू उठान गर्दै गर्दा के भन्छ कुरो कुरो बाहिर पठाउन छोडेर कहाँ भित्र ल्याउने कुरा गरिराख्ने भन्ने कयौँ साथीहरू हुनुहुन्थ्यो अहिले पनि कयौँ कन्सल्टेन्ट साथीहरू विदेश पठाउन छोडेर किन नेपाल ल्याउने यो कतै हामी दिग्भ्रमित भइरहेको छैनौँ कतै फेरि यो देशभित्र ल्याउने कुरा चाहिँ कतै हामीप्रति एउटा सिम्प्याथी बटुल्ने कुराका लागि मात्र त प्रयोग भएको छैन भन्ने सोच्ने साथीहरू पनि हुन्छ त्यो भएर म लिडरसिपमा रहँदै गर्दा कयौँ विषयवस्तु चाहिँ स्पष्ट चाहन्छु म नेपाली विद्यार्थीको विदेश पढ्न जाँदै गर्दा सेफ्टीको कुरा गरिरहेको छु सेफ्टी धेरै विषयमा हुनसक्छ उनीहरूको ट्युसन फीमा हुनसक्छ उनीहरूको आफ्नै लाइफमा हुनसक्छ उनीहरूको डिग्रीको अस्योरेन्समा हुनसक्छ त्यो एजुकेसनको क्वालिटीमा हुनसक्छ यी कयौँ विषयवस्तु नेपाली विद्यार्थीको त्यो क्वालिटी एजुकेसनदेखि लिएर इन्भेस्टमेन्टको सेक्युरिटी सबै विषयमा चाहिँ हामी सोचेर मात्र विदेश पढ्न पठाउनुपर्छ विदेशका शिक्षण संस्था या देश चयन गर्नुपर्छ भन्दै गर्दा नेपालमा पनि विदेशी विद्यार्थी ल्याउने हो भने ती विदेशी विद्यार्थीको पनि अधिकार चाहिँ हामीले सुरक्षित गर्ने चाहिँ मात्र नेपालमा विदेशी विद्यार्थी ल्याउनुपर्छ भन्ने विषयमा पनि हामी सतर्क र सजग हुनुपर्छ त्यही भएर एउटा नाराका निम्ति मात्र विदेशी विद्यार्थी ल्याउने कुरा हाम्रो लागि महत्त्वपूर्ण होइन साँच्चै ती विद्यार्थीहरूले नेपालबाट केही सिकेर र केही बोकेर यहाँबाट कम्तीमा भोलिबाट नेपालप्रति एउटा पोजिटिभ धारणा विकास हुने विषयहरू बोकेर जान आवश्यक छ त्यो अर्थमा यो सिसाइन नेपाल या नेपालको एजुकेसन सम्बन्धी हाम्रो कन्ट्रिब्युसन कन्सल्टेन्टहरूको कन्ट्रिब्युसन युसिएको कन्ट्रिब्युसन र नेपालमा भएका शिक्षण संस्थाहरूको कन्ट्रिब्युसन अत्यन्त स्पष्ट हुनु जरुरी छ त्यो अर्थमा यदि केही विद्यार्थी ल्याउने हो भने काठमाडौँ विश्वविद्यालयले पहिल्यैदेखि गरिराखेको छ आज युसिएलाई अनाउन्स गरेको छ भइ नै राख्छ भोलि पनि हुन्छ तर होइन यसलाई डेडिकेटेड रूपमा पर्याप्त मात्रामा इन्टरनेसनल स्टुडेन्टलाई अट्र्याक्ट गर्ने हो भने वी निड टु हेभ अ क्लियर पोलिसी अहिले भएकै विद्यमान नीतिबाट पनि ल्याउन सक्ने बाटोको बारेमा त हाम्रो उद्धव सरले कुरा गरिसक्नु भएको छ तर हामी के त्यति ल्याएरै खुसी हुने हो यसलाई यसलाई परिष्कृत व्यवस्थित रूपमा भनेर विदेशी विद्यार्थी ल्याउन सक्ने बाटो बनाउने हो त्यो भएर यो घोषणामा मात्र सीमित गर्ने हो यसलाई व्यावहारिक रूपमा साँच्चै हिजो अनाउन्स गरेको विषय त आज यो ठाउँमा पुग्यो भने हामी सबैले गर्व गर्न लागेको विषय बनाउने हो त्यो अर्थमा इक्यानबाटै हिजो हामीले पहल कदमी गरेका थियौँ नेपालको वाणिज्य नीतिमा नेपाललाई शैक्षिक गन्तव्यको रूपमा विकास गर्ने भनेर माननीय सोम प्रसाद पाण्डे वाणिज्य मन्त्री हुनुहुँदै गर्दा आजभन्दा 7-8 वर्ष अगाडि त्यो पोलिसी बनिसकेको छ केपी ओली नेतृत्वको अघिल्लो नेकपा कालको एउटा सरकारले चाहिँ शिक्षा नीतिमा नेपाललाई शैक्षिक गन्तव्यको रूपमा विकास गर्ने भनेर निर्णय गरिसकेको छ नेपालको शिक्षा नीतिमा पनि कोरिएको छ गत वर्ष हामीले कचकच गरिसकेपछि निरन्तर फलोअप गरिसके पछाडि बजेटमा पनि केही बुझायो तर त्यसमा त्यति धेरै व्यावहारिक रूपमा कार्यान्वयन भएन हुन त यो देशमा लगभग 2028 सालदेखि व्यवस्थित शिक्षा नीति के अरे शिक्षा ऐन नै बन्न सकेका छैन परिमार्जनका केही ऐनहरू मात्र बन्यो अहिले पनि शिक्षा ऐन यो नयाँ संविधान अनुसारको बनाउन सरकारले सकिसक राखेको छैन 6-7 वर्षदेखि हाम्रो त्यो पोलिसीहरू लिम्बोमै छ भने अझ धेरै कुराहरूको लागि हामीले त्यहाँ मेहनत गर्नुपर्ने लाग्नुपर्ने परिस्थिति छ तर एउटा कुरा चाहिँ के भने अहिलेको फिगरभित्र पनि अहिलेको उद्धव सरको फिगर त्यो प्रेजेन्टेसनको फिगरभित्र पनि हामीले नोटेबल एउटा फिगर चाहिँ के छ भने भिजा नचाहिने भएका कारणले गर्दाखेरि पनि एक हदसम्म सजिलो भयो कि इन्डियन स्टुडेन्टहरूको नम्बर नेपाल आउने या नेपालबाट इन्डिया पढ्न जाने विद्यार्थीको सङ्ख्या हुने कुरामा
त्यही भएर भिजा चाहिने देशहरूबाट आउने सवालमा हाम्रो नीति अझ धेरै स्पष्ट हुनु जरुरी छ. हाम्रा विश्वविद्यालयहरू अहिले काठमाडौँ विश्वविद्यालयले पनि धेरै परिवर्तन गर्न भ्याउन भ्याएको छ जस्तो त लाग्दैन. हामी सेमेस्टर सिस्टममा पढाउन चाहिँ सुरु गऱ्यौँ, तर त्यो सेमेस्टर सिस्टममा चाहिँ एक्जाम लिन मात्र सुरु गऱ्यौँ जस्तो लाग्छ. छ महिनै पछि चाहिँ भर्ना गर्न सुरु गरेको जस्तो लाग्दैन. यो सेमेस्टर सिस्टम भने त समय बचतको लागि पनि हो. अझ हामी जस्तो देश जुन विकास उन्मुख देश छ, यस्ता देशमा त हाम्रा युवाहरूलाई जति सक्दो छिटो केपेबल ह्युमन रिसोर्स बनाएर वर्क फोर्सको रूपमा बजारमा पठाउन सक्यो भनेको फाइदा हुन्छ. अब समय आएको छ, यहाँ दुईवटा विश्वविद्यालयका अत्यन्त महत्त्वपूर्ण व्यक्तिहरू यो डायसमा हुनुहुन्छ. तपाईँहरूको तर्फबाट चाहिँ लगिन हुन के जरुरी भयो भने अब हामी त्यो कन्भेन्सनल अप्रोच छोडेर यदि क्यानाडामा चाहिँ विद्यार्थीहरूले हाई स्कुल पछाडि दुई वर्षको डिप्लोमा पढ्ने अनि रोजगारीमा जान सक्ने, फेरि त्यो डिप्लोमाको क्रेडिट लिएर अनि ब्याचलर गएर कम्प्लिट गर्न सक्ने, त्यसै गरी अस्ट्रेलियामा चाहिँ डिप्लोमा पढ्न सक्ने, डिप्लोमा पढे पछाडि फेरि त्यसको क्रेडिट लिएर ब्याचलर पढ्न सक्ने हुनसक्छ. अस्ट्रेलियामा चार्ल्स डार्विन युनिभर्सिटी छ जसले हाई स्कुल पछाडिको सर्टिफिकेट डिप्लोमा एडभान्स डिप्लोमादेखि लिएर पिएचडीसम्म पढाइ गर्छ. या त्यस्तै आरएमआइटी भन्ने एकदमै नाम चलेको युनिभर्सिटी छ मेलबर्नमा, त्यसले पनि यसै गरी सर्टिफिकेट कोर्सदेखि पोस्ट डक्सम्म पढाउँछ. त्यहाँका विश्वविद्यालयले चाहिँ यिनै सर्टिफिकेटदेखि लिएर पोस्ट डक्सम्म पढाउने नै हाम्रा विश्वविद्यालयहरूले चाहिँ केही गर्छ भने पिसिएल लेभल या हाई स्कुल लेभलको चाहिँ पढाउनै नहुने भनेर हामीले डिक्टेट गऱ्यौँ. ठिक छ, हाई स्कुल नपढाउँ, तर युनिभर्सिटी एजुकेसनभित्रको शिक्षाका त प्रकार छन्, औपचारिक छन्, अनौपचारिक छन्, प्रोफेसनल छन्, एकाडेमिक छन्, हामी तिनै कोर्सहरूलाई किन रिभाइज नगर्ने? नेपाली विद्यार्थीहरूले युनिभर्सिटीबाटै पनि स्किलफुल हुन सक्ने, किन यो सिटिभिटीले मात्र त्यो 10+3 क्वालिफिकेसनबाट मात्र किन स्किलफुल हुने कोर्स डिजाइन गर्ने? हामी किन हाई स्कुल पढेका प्लस टू सकेकाहरूले पनि हाम्रो विश्वविद्यालयमा आएर दुई वर्ष त्यस्ता एसोसिएट डिग्री या डिप्लोमा कोर्सहरू पढ्न सक्ने आधार तयार नगर्ने? कम्तीमा दुई वर्ष पढेर हाम्रा विद्यार्थीहरू एउटा क्वालिफिकेसन सहित त ग्रेजुएट हुन्छन्? हामी त हामीका जबरजस्ती चार वर्ष नपढ्नेले दुई वर्ष पढेर छोड्यो भने, दुई वर्ष उत्कृष्ट पढ्यो भने, उसले त्यो दुई वर्ष पढेर छोड्यो भने उसको सधैँको लागि त्यो खेर जान्छ. दुई चार वर्ष उसलाई क्रेस समय हुन्छ, त्यति समयभित्र उसले आएर युनिभर्सिटी जोइन गर्यो भने काम लाग्यो, होइन भने त्यो विद्यार्थीको दुई वर्ष खेर गयो. कसैसँग नेपाली अभिभावकसँग दुई वर्षलाई मात्र लगानी गर्ने क्षमता छ, विद्यार्थीसँग दुई वर्ष मात्र समय छ अनि रोजगारीमा जान चाहन्छ, केही वर्ष काम गर्न चाहन्छ, पढ्न चाहन्छ अनि फेरि फर्केर आएर पढ्न चाहन्छ भने उनीहरूलाई त हामीले अप्सनै दिँदैनौँ. अनि हाम्रो विश्वविद्यालयहरू हाम्रा कलेजहरू कसरी बिकाउ हुन्छन् त? अमेरिका र बेलायतमा अनि अस्ट्रेलिया र क्यानाडाले त्यही किसिमको शिक्षा दिन्छ, अनि हामी चाहिँ तिन वर्ष ब्याचलरलाई जबरजस्ती चार वर्ष बनाएर किन बनायौँ भन्ने कुराको पनि हाम्रा आम नेपाली विद्यार्थीहरू अभिभावकलाई बुझाउने आधार नै दिँदैन. त्यो भएर हाम्रो शिक्षामा सुधार गर्न आवश्यक छ, यो युनिभर्सिटीबाट सुरु गर्नु जरुरी छ. हामी जस्ताले भन्दै गर्दा आफ्ना व्यापारका निम्ति भन्यौँ भनेर हाम्रा कुरा सुनवाई हुँदैन. यहाँ प्रोफेसरहरू हुनुहुन्छ, तपाईँहरूले भन्नु पऱ्यो हाम्रा विद्यार्थीहरूलाई कस्तो शिक्षाको आवश्यकता छ, हामीले कसरी हाम्रो युनिभर्सिटीको एजुकेसन सिस्टमलाई चेन्ज गर्नुपर्नेछ भन्ने कुरामा यहाँहरूको भूमिका हुनु पऱ्यो. हामी किन पार्टै पढाउन सक्दैनौँ? हामी इभिनिङ यहाँ बिए गराउन सक्छौँ भने इभिनिङ यहाँ बिए चाहिँ के उसले अफर गर्छ आफ्ना क्याम्पसहरू मार्फत अफर गर्न सक्छ भने किन हामी पार्ट टाइम एजुकेसन दिन सक्दैनौँ? नेपाली विद्यार्थीले पढ्दै काम गर्दै गर्न सक्ने कोर्सहरू किन सुरु गर्न सक्दैनौँ? छ महिनामा भर्ना दिने, छोटो समयमा आफूलाई स्किलफुल बनाएर फेरि पनि एकाडेमिक रिकग्निसन पाउने कोर्स भन्ने, इभिनिङ क्लासेसहरू जाने या पार्ट टाइममा पनि पढ्न सक्ने आधारहरू तयार गऱ्यौँ भने आगामी दिनमा विदेश पढ्न जाने विद्यार्थीको सङ्ख्यामा केही हदसम्म कमी हुन सक्छ. होइन भने हामीले विदेश विद्यार्थी गए भनेर रोइ कराई गर्नु होइन, यो कुरा एकदमै भनेर मलाई लाग्छ खराब छ. कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने हामीलाई भाइस चान्सलर भोला सरको एकदमै वेलकमिङ लाग्यो, प्रोफेसर हाम्रो उद्धव ड्याकुरेल सर अत्यन्त वेलकमिङ लाग्यो, तर त्यही विश्वविद्यालयमा रेजिस्ट्रारको रूपमा काम गर्नुहुन्छ क्यारे डक्टर अश्विन कुमारले, उहाँले चाहिँ कुनै फोरममा गएर के भनेर बोल्नुहुन्छ भने होइन नि यो विदेश पढ्न जान बन्द गरौँ, उहाँ आफै बेलायतमा पढेर आउनुभयो होइन, उहाँ आफै बेलायतमा पढेर आउनुभयो, विदेश पढ्न जाने कुरामा चाहिँ रोक्नुपर्छ, यहाँबाट विदेश पैसा गए. कहिले काहीँ चाहिँ के लाग्छ भने उहाँहरू जस्तै इकोनोमिस्टहरू चाहिँ भएको कारणले यो देश यो अवस्थामा पुगेको हो कि भन्ने पनि लाग्छ. त्यही भएर त्यही युनिभर्सिटी सिस्टमभित्रका कोही वेलकमिङ हुन्छ, कोही अनवेलकमिङ भएका आधारमा पनि कहिलेकाहीँ सहकार्य सहज हुन्छ हुँदैन भनेर पनि हेर्नुपर्ने परिस्थितिहरू छ. यद्यपि जुन अर्थमा काठमाडौँ युनिभर्सिटीले हामीलाई अप्रोच गर्यो, मलाई त पर्सनली
इक्यानको प्रेसिडेन्टको हैसियतमा तपाईँहरूसँग सहकार्य गर्न चाहन्छौँ भनेर जुन उहाँहरूले निमन्त्रणा नै पठाउनुभयो त्यसको लागि काठमाडौँ युनिभर्सिटीलाई चाहिँ मैले हरेक फोरममा काठमाडौँ युनिभर्सिटी यति उदार छ, यति खुल्ला छ, यो तयारी भइरहेको छ, खै त अरू विश्वविद्यालय, खै त हाम्रो शिक्षा मन्त्रालयले यो बारेमा काम गरेको भन्ने कुरा मैले बारम्बार रेज गर्ने काम पनि गरिराखेको छु। केही नयाँ थालनी भएको छ, अहिले भर्खरै एफएनसिसिआईले दुई चार दिन पछाडि एउटा जब फेयर भनेर गर्दैछ। हाम्रा विश्वविद्यालयहरूले जबसम्म आफ्नो शिक्षालाई रोजगारीसँग जोड्दैन तबसम्म हाम्रो शिक्षाप्रतिको आकर्षण कम हुन्छ। कम्तीमा एफएनसिसिआईले त्यो प्रयत्न सुरु गरेको छ। मेरो एउटा सुझाव, हाम्रा विश्वविद्यालयहरूले पनि यस्तै एफएनसिसिआई जस्तै या चेम्बर जस्ता संस्थाहरूसँग सहकार्य गरेर हाम्रा विश्वविद्यालयमै हाम्रा विद्यार्थीहरूको लागि रोजगारीको अवसर सृजना गरिदिने त्यो प्रयत्न गऱ्यौँ भने आगामी दिनमा नेपालभित्रै पनि नेपाली विद्यार्थीहरू अझ पढ्ने परिस्थिति बन्न सक्छ। बाँकी त कयौँ आयाममा अहिले उद्धव सरले कुरा राखिसक्नु भएको छ, हामी विदेशी डिग्री यहाँ पढाउने या विदेशी युनिभर्सिटीसँग मिलेर काम गर्ने कयौँ कुरा गरेका छौँ, तर हामी विदेशी विद्यार्थीलाई सेफ्टीको कुराकानी गर्दै गर्दा हामीसँग इन्टरनेसनल स्टुडेन्ट आएर बस्ने होस्टेल छ कि छैन त, त्यो इन्फ्रास्ट्रक्चर हामीसँग छ कि छैन, हाम्रो एकाडेमिक क्यालेन्डरहरू क्लियर छ कि छैन, सेमेस्टर सेमेस्टरमा भर्ना दिन सक्छौँ र समयमा रिजल्ट दिन सक्छौँ कि सक्दैनौँ, हाम्रो भिजा नीति स्पष्ट छ कि छैन, यो कयौँ विषयहरूमा मलाई लाग्छ हामीले उठाएका कुराहरूमा विश्वविद्यालयको तर्फबाट अझ थप पहल गरिदिने भयो भने मलाई लाग्छ हामीले भन्दा तपाईँहरूले यो कुरा उठाउनु भयो भने अझ बढी शिक्षा मन्त्रालयले सुन्छ। नत्र हामीले भन्दै गर्दा बार बार यिनीहरू व्यापारीहरू हुन्, यिनीहरूले आफ्नो व्यापार र व्यवसायको लागि मात्र, हामी विश्व त यो नेसनल इन्ट्रेस्टका लागि कुराकानी गर्दै गर्दा पनि हाम्रा विषयहरूलाई चाहिँ नर्मली पोजिटिभ लिएको पाइँदैन। त्यही भएर तपाईँहरूको तर्फबाट यो विषयमा पनि भूमिका होस्। अर्को एउटा इक्जाम्पल जोड्न चाहन्छु, अहिले नेपालमा यो चाहिँ कमन इन्ट्रान्स दिन धेरै विदेशी विद्यार्थीहरू आउनुभयो मेडिकल र प्यारामेडिकल कोर्सको लागि। नेपालभित्र पढ्नको लागि मेडिकल इन्ट्रान्स या प्यारामेडिकल इन्ट्रान्स या अब इन्जिनियरिङले पनि सुरु गर्ने रे यो लिने कुरा एकदमै जायज छ। सक्षम विद्यार्थीहरूले मात्र इन्ट्रान्समा पास गरेर नेपालका विश्वविद्यालयमा पढ्न या कलेजमा पढ्न पाउने विषय ठिक छ, तर अब हार्वर्ड विश्वविद्यालयले हाम्रो नेपाली विद्यार्थीलाई भर्ना गरिदिन्छ दिन्छ, उसले एक्सेप्ट गर्छ, तर उसले कमन इन्ट्रान्स पास गरेन भने हार्वर्ड विश्वविद्यालयमा पढ्न जान पाइँदैन। कुनै एउटा यस्तै सन्दर्भ थियो, ब्रिटिस काउन्सिलले दिएको चेपेनिङ स्कलरसिपमा एकजना नेपाली चेलीले भर्ना पाइन्, उनले भिजा पनि प्राप्त गरिन् तर नेपाल छोड्नको लागि उनलाई नो अब्जेक्सन लेटर चाहिन्थ्यो। उनी युकेको एउटा उत्कृष्ट विश्वविद्यालयमा एक वर्ष मास्टर्स इन्जिनियरिङ कोर्सको लागि भर्ना भएको थियो। उनलाई शिक्षा मन्त्रालयमा नो अब्जेक्सनलाई आवेदन दिनै गर्दाखेरि नो अब्जेक्सन मिल्दैन किनभने नेपालमा त मास्टर्स इन्जिनियरिङ दुई वर्षको छ भनियो। मैले बाध्य भएर मैले शिक्षा मन्त्रालयको नो अब्जेक्सन शाखाको प्रमुखलाई चाहिँ के भनेर फोन गरेको थिएँ भने यदि तपाईँहरूले नो अब्जेक्सन नदिएको कारणले यो नानीले पढ्न जान पाइन नि यो स्कलरसिप खेर गयो भने म तपाईँलाई त्यहाँ आएर घर र घिसार्छु, मिडियाकर्मीलाई ल्याउँछु र तपाईँहरूले यहाँ अनर्गल नीति नियम बनाएर छेक्ने र रोक्ने काम गरेको भनेर भन्छु भनेर भनिसकेपछि अर्को दुई दिन पछाडि त्यो नानीको नो अब्जेक्सन बन्यो। यदि यही भाषा प्रयोग गर्दै गर्दा चाहिँ बन्न सक्ने नो अब्जेक्सन नर्मल तरिकाले किन भन्न सक्दैन? कतिपय विश्वका उत्कृष्ट विश्वविद्यालयले एक वर्षको कोर्स पढाइ गर्छ भने किन बाध्यकारी बनाउनु पर्यो? हामीले ठिक छ इक्विभ्यालेन्सी हुँदैन, इक्विभ्यालेन्सी हुँदैन भने अब हाम्रो विश्वविद्यालयभित्र के सिस्टम सुरु गर्नु पर्यो भने कुनै विद्यार्थीले विदेश गएर पढेर आइसकेपछि यहाँ इक्विभ्यालेन्सीलाई अप्लाई गर्दै गर्दा इक्विभ्यालेन्सी चाहिँ भएन भने तपाईँले यो कुरा पढेर आउनुभयो यो कुरा चाहिँ पुगेन इक्विभ्यालेन्ट हुनलाई यो चाहिँ काठमाडौँ विश्वविद्यालयमा गएर पढ्नुहोस् हामी यो सिफारिस पत्र लेखिदिन्छौँ, यो चाहिँ अर्को विश्वविद्यालयमा गएर पढ्नुहोस् यहाँ पढाइ हुन्छ, त्यहाँ यति पढेर पास गरेर आउनुभयो भने तपाईँको इक्विभ्यालेन्ट हुन्छ भनेर हाम्रो इक्विभ्यालेन्सी गर्ने निकायले दिनुपर्ने कि नपर्ने, हाम्रो युनिभर्सिटीले दिनुपर्ने कि नपर्ने? यदि यो गर्ने क्षमता छैन भने किन इक्विभ्यालेन्सीको प्रश्न उठाइन्छ, किन इक्विभ्यालेन्सी गर्नुपर्ने बाध्यकारी नियम ल्याइन्छ? कि त यो गर्नु पर्यो, यो गर्न नसकेन भने हामीलाई यो इक्विभ्यालेन्सी भनेर पनि रोक्ने काम गर्नु भएन। भोलि त होइन विद्यार्थी आफैले लगानी गरेर म उत्कृष्टभन्दा उत्कृष्ट विश्वविद्यालयमा पढेर सक्षम हुन्छु भनिरहेका छन् भने त्यस्ता विद्यार्थीहरूलाई जाने बाटोमा रोक्नु जरुरी छैन। त्यति मात्र होइन, अब हाम्रो कमन इन्ट्रान्स सम्बन्धी एउटा नियम बन्यो, नेपालभित्र पढ्नेलाई त्यो जायज छ, नेपाल बाहिर पढ्न जानेलाई त उत्कृष्टभन्दा उत्कृष्ट विश्वविद्यालयको आफ्नै युनिभर्सिटीको एडमिसन पोलिसी छ, आफ्नै सिस्टम छ भने उनीहरूलाई यहाँ रोकेर के फाइदा? म अहिले एउटा प्रेजेन्टेसन छोटो छ, म तपाईँलाई थोरै मैले सिकेको कुरा मात्र त्यहाँ बताउनेछु त्यो प्रेजेन्टेसनमा चाहिँ।
तर म क्यानाडा रिसेन्टली गएर आएँ. क्यानाडा गएको मेरो उद्देश्य एकमात्र थियो, म केही समय अगाडिबाट क्यानाडाको काम गर्न थालेँ. म जहाँ जुन देश र जुन शिक्षण संस्थाहरूसँग काम गर्छु प्रायः जसो आफै व्यक्तिगत रूपमा गएर हेरेर उनीहरूको इन्फ्रास्ट्रक्चर रिसोर्सेस नहेरिकन सकेसम्म काम गर्न रुचाउँदिनँ. र म क्यानाडामा सिर्फ गभर्मेन्ट कलेज र युनिभर्सिटीसँग मात्र काम गर्छु. म शिक्षण संस्थाहरू हेर्न गएँ र मैले त्यहाँ के पाएँ भन्दा, त्यहाँका गभर्मेन्ट कलेजहरूमा पढाइ हुने नर्सिङ कोर्सको लागि उनीहरूको आफ्नो सिमुलेसन ल्याब चाहिँ छ, तर कुनै पनि युनिभर्सिटी र कुनै पनि कलेजको कुनै पनि युनिभर्सिटी र कलेजको आफ्नै हस्पिटल रहेनछ. तर हाम्रो देशमा के छ नियम, यहाँ पढाइ हुने नर्सिङ कलेज, यहाँ पढाइ हुने मेडिसिन पढाइ गर्ने कलेजहरूको हरेकको आफ्नै हस्पिटल हुनुपर्छ. त्यही नभएको कारणले यो चिकित्सा शिक्षा आयोग बन्यो, एएन बन्यो. त्यसका कारणले पछिल्लो समयदेखि लगभग 104 कलेजले पिसिएल नर्सिङ कोर्स पढाउन पाएका छैनन्. यसपालि कयौँ कलेजहरूले ब्याचलर नर्सिङ पनि पढाउन पाउँदैनन्. ए बाबा, हामी गरिब मुलुकमा छौँ, हामीलाई कुनै अर्को हस्पिटलसँग सम्झौता गरेर त्यहाँ बकाइला प्र्याक्टिकली सिक्न पाउने आधार बन्छ भने भइहाल्यो त. त्यो चाहिँ हुन्छ कि हुँदैन पो इन्स्योर गर्ने त. आफ्नै हस्पिटल भयो भने चाहिँ क्वालिटी हुने, आफ्नो भएन भने चाहिँ क्वालिटी नहुने हुन्छ. क्वालिटीको बेन्चमार्क त्यही हो. हामी गलतलाई गलत, कोही व्यक्ति अनसनमा बस्यो भने गलतलाई गलत पनि भन्न नसक्ने कस्तो एकाडेमिसियनहरू, कस्तो पोलिटिसियनहरू, कस्तो कर्मचारी तन्त्र. यो कारणले गर्दा आज हाम्रो हेल्थ एजुकेसन विक हुँदैछ. जबकि विदेशबाट हामी यहाँ पढ्न आउनलाई तयार भइरहेका छन् भने हाम्रो एजुकेसन क्वालिटीको छ भन्ने एउटा हो, तर खै त हामीले त्यतापट्टि चाहिँ हाम्रा विद्यार्थीहरूलाई मोटिभेट गर्न सकेको छ. हाम्रा विद्यार्थीले यहाँ अवसर नपाएर बाहिर जान खोज्नुपर्ने परिस्थिति निर्माण भएको छ. त्यो अर्थमा अरू धेरै विषय उठाउन मन छ. जस्तै सरले भन्नुभएको छ, विश्वविद्यालयलाई किन यत्रो विदेश जानेहरूलाई लगानी गरेर गइरहेछन्, हाम्रै विदेश पढ्न जाने विद्यार्थीले वर्षमा करिब करिब 1 अर्ब राज्यलाई राजस्व बुझाउँछ. त्यही 1 अर्ब मध्येको केही रकम चाहिँ विश्वविद्यालयहरूलाई अरू थप पैसा दिए केही फरक पर्दैन. हामीले विदेश जाने विद्यार्थीहरूलाई पनि, विदेश जाने विद्यार्थीहरूको लागि पनि इन्सुरेन्स गरिदिनु पर्यो. उनीहरूलाई गाह्रो अप्ठ्यारो भयो भने तिनलाई पनि सेफगार्ड गर्ने पोलिसी गर्नु पर्यो भनेर मन्त्रालयसँग बार बार कुरा गरेका छौँ. उनीहरूको ट्युसन फीको इन्सुरेन्स सम्बन्धी पोलिसी आजभन्दा करिब 7 वर्ष अगाडि पहिलोचोटि म ECANमा अध्यक्ष हुँदै गर्दा मन्त्रालयले हामीले रेज गरेका थियौँ. अहिले हाम्रो UCA युनियन कन्सल्टेन्ट अलायन्सले चाहिँ हामी इन्सुरेन्स सम्बन्धी केही काम गर्दैछौँ भन्नुभएको छ. के हो त्यो बारेमा थप बुझ्ने कौतूहलता छ मलाई. आगामी दिनमा पक्कै त्यो बारेमा डिस्कसन गरौँला र हामी सङ्घहरू पनि मिलेर त्यो विषयमा काम गर्ने यहाँहरूसँग जानकारी गराउन चाहन्छु. उठाउनुपर्ने विषय थिए तर समयका पाबन्दीका कारणले म त्यतापट्टि लागिनँ. म छोटोमा मात्र त्यो अहिलेको प्रेजेन्टेसनमा जान चाहन्छु. त्यसको सुरुवातमा जाउँ त, म थोरै प्रिभिलेज भएँ तपाईँहरूको मायाकै कारणले ECANको लिडरसिपमा छु. म मेरो व्यक्तिगत कम्पनीको सम्बन्ध विस्तार गर्ने क्रममा ICF भन्ने एउटा अर्गनाइजेसनले क्यानाडामा गरेको इभेन्ट्समा म रिसेन्टली पुगेको थिएँ. म वास्तवमा मेरो कम्पनी मेट्सलाई रिप्रेजेन्ट गरेर पुगेको थिएँ, तर त्यहाँ पुग्दै गर्दा मलाई उनीहरूले एउटा आफ्नो प्यानलिस्ट नेपालको बारेमा चाहिँ केही जानकारी गराऊ, क्यानाडाको लागि किन प्रोबेबल कन्ट्री हुन सक्छ भन्ने जानकारी गराऊ भनेको आधारमा म त्यहाँ एउटा प्यानलिस्टमा सेलेक्ट भएँ. र यो प्यानलिस्टको रूपमा मैले प्रेजेन्टेसन क्यानाडामा ICFको प्रोग्राममा दिएको प्रेजेन्टेसनमा थोरै मात्र कुरा मात्र छुन चाहन्छु. हामी नेपालबाट धेरै विद्यार्थी विदेश जाने गर्छन्. प्रमुख गन्तव्यको रूपमा योभन्दा पछिल्लो स्लाइडमा अस्ट्रेलिया, जापान, पछिल्लो चरणमा क्यानाडा, अमेरिका, बेलायत, यी 5 की डेस्टिनेसनको रूपमा रहेका छन्. यो डेस्टिनेसन हुँदै गर्दा पनि नेपालीहरू चाहिँ अहिले क्यानाडा, नेपालीहरूमा क्यानाडा पनि अत्यन्त उत्कृष्ट गन्तव्यको रूपमा विकास भएको छ. क्यानाडा जानै विद्यार्थीले खोजी गर्ने कारण कम्तीमा मैले रन डाउन गरेँ भने सरहरूलाई पनि अझ बढी सजिलो हुन्छ भन्ने अर्थमा पनि अहिले पछिल्लो चरणमा क्यानाडाका एजुकेसन इन्स्टिट्युसनहरू नेपालमा धेरै आइराखेका छन्, प्रमोट गरिरहेका छन्। भिजाको सम्बन्धी पनि अवेरनेस बढेको छ. भिजा ग्रान्ट रेसियो पनि आजभन्दा 3.5 वर्ष अगाडि mid-20s थियो भने आज 70% भिजा ग्रान्ट छ भनेपछि नेपालीहरू अलि भिजा ड्रिभन भनेर क्यान्डिडेटहरू पनि हुन्, त्यो अर्थमा पनि क्यानाडा बढी गइरहेको छन्. एजुकेसन इन्स्टिट्युसनहरू म प्राइभेटको बारेमा भन्न सक्दिनँ, तर गभर्मेन्ट इन्स्टिट्युसनहरू एक्सिलेन्ट छन्. कहिलेकाहीँ हामी अस्ट्रेलियातिर चाहिँ अलिकति नपढिकन पनि बदमासी गरेर पनि विद्यार्थीहरू टिक्न सक्ने आधार भएको कि भन्ने पाउँछौँ, तर क्यानाडामा सामान्यतया गभर्मेन्ट कलेजहरूमा हामी त्यो भेट्दैनौँ. उत्कृष्ट छ इन्फ्रास्ट्रक्चरहरू नेपाली विद्यार्थीहरूको लागि, त्यहाँ राम्रो अवसरहरू हामीले देख्यौँ. सामान्यतया 2 वर्षको डिप्लोमा पढ्नेहरूलाई 3 वर्षको पोस्ट ग्रेजुएट वेल परमिट दिन्छ.
भने पछाडि हामीले चार वर्ष ब्याचलर पढे पनि तीन वर्ष वर्क परमिट, दुई वर्ष पढे पनि डिप्लोमा पढे पनि तीन वर्ष वर्क परमिट. त्यो अर्थमा धेरै विद्यार्थीहरू अन्डरग्राड जाने हो कि डिप्लोमामा जाने हो, अन्डरग्राडको पार्टको रूपमा रहेको डिप्लोमामा जाने हो, त्यो हुँदै गर्दा हाम्रो देशको कस्ट सेभिङ पनि हुन्छ. नेपाली विद्यार्थीहरूले थोरै लगानीमा गएर पढ्न सक्ने आधार पनि हुन्छन्. विद्यार्थीहरूलाई काउन्सिलिङ गर्दै गर्दा अन्डरग्राडमा जाने विद्यार्थीलाई त्यो अप्सनहरूको बारेमा अलिक पर्याप्त मात्रामा एजुकेट गर्नु जरुरी छ भन्ने मैले ठान्दछु. पछिल्लो चरणमा नेपालीहरूलाई भिजा राम्रो दिएको आधारमा नेपाल चाहिँ क्यानाडाको एकदमै रुचिको गन्तव्य, नेपाल रुचिको डेस्टिनेसन. हाम्रो लागि मात्र क्यानाडा होइन, कनेडियनहरूको लागि पनि हामी रुचिको एरिया छौँ. र उनीहरूको इन्टर्नल पोलिसी डकुमेन्ट अनुसार त 2025 नेपालबाट प्रतिवर्ष 20,000 विद्यार्थी लाने लक्ष्यमा छौँ. भनेपछि बजार राम्रो हुँदैछ. नेपाली विद्यार्थीहरूलाई नेपालभित्रै पढाउने विषयमा पनि हामीले भूमिका खेल्नु जरुरी छ. विशेष गरी हाम्रो स्कुलिङमा चाहिँ हामीले नेपालभित्र राम्रो अवसर छ, नेपालभित्रै पढ्न सकिन्छ भन्ने कुरामा फोकस गर्ने सँगसँगै विदेशै जान्छु भन्नेहरूलाई चाहिँ राइट चोइसेस र राइट गाइडेन्स दिने सवालमा पनि हामीले फोकस हुनु पर्ला. कयौँ बेलामा व्यापार अलि धेरै भएपछि कन्सल्ट्यान्टहरू अलि बिग्रिन्छन्, कतै छिटो कमाउने नाममा बिग्रिने परिस्थितिहरू निर्माण हुन सक्ला. अस्ट्रेलियाले बेला मौकामा हामीलाई झस्काएको छ, सम्झाएको छ. क्यानाडाले त्यसै गरी सम्झाउने परिस्थिति नबनोस् भन्ने अर्थमा पनि क्यानाडाको एउटा इन्क्रिजिङ ट्रेन्डको नम्बर योभन्दा पछिल्लो स्लाइड एकचोटि अगाडि बढाइदिनलाई मैले अनुरोध गरेँ. यो चाहिँ हाम्रो नो अब्जेक्सनको डेटा हो, यो चाहिँ नो अब्जेक्सनको डेटा हो, सरी अगाडि हो, यस यो चाहिँ हाम्रो नो अब्जेक्सनको डेटा हो. 2020 अत्यन्तै थोरै 632 विद्यार्थीले लिएको नो अब्जेक्सन, 2022 आइपुग्दै गर्दा 11,700 बढी नो अब्जेक्सनको अवस्था पुगेको छ. त्यो अर्थमा क्यानाडा अत्यन्त इन्क्रिजिङ इन्ट्रेस्ट मार्केटको रूपमा बढेको छ. त्यही भएर साथीहरूले धेरै विषय तपाईँहरूबाट सुन्नु होला, त्यो अर्थमा मैले यता मात्र फोकस हुन्छु भन्ने मेरो सोच थियो. तर मभन्दा अगाडिका पूर्व वक्ताहरूले कयौँ विषयवस्तु रेज गरेका कारणले गर्दाखेरि ती विषयमा छोइन भने कतै आफ्नै क्षेत्रलाई अन्याय गर्छु भन्ने अर्थमा पनि मैले कतिपय विषयवस्तुमा प्रवेश गरेँ. त्यसका लागि क्षमा चाहँदै फेरि पनि तपाईँहरूलाई शुभकामना. गलत गर्दा खबरदारी, यो सबैको सही. आगामी दिन यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै म यो अपर्च्युनिटीको लागि धन्यवाद दिँदै बिदा हुन्छु. धन्यवाद.